भरपर्द एउटा मात्र पुल हो क्या, एउटै अर्को दुई क्रसमिर त्यतिर चाहिँ डेक राखेपछि त यसको त लोड बढ्छ। लोड बढेपछि अब यहाँ यो एङ्कर थाम्नु पर्ने, यो सहित भोलि फेरि त्यो एउटा एक्सिडेन्ट हुने सम्भावना पनि हुनसक्छ। बेसिकली तपाईँको यो फेरि त्यो मजदुरहरू भारी बोकेर जाने हुन्छ, उसले चाहिँ सर्ट रुटको लागि परेको नि मान्छे मान्छे भेट्दा पछि पहिला गरेको थिएन होला, यो ह्याङ्गिङ टाइपको छ कि, पहिला थिएन पछि राखेको छ कि। यो ह्याङ्गिङ थियो, यो लट्ठा यो मात्रै थियो, पछि तलबाट वाल उठाइरहेको अर्को त्यो पनि भयो। त्यसपछि तपाईँको चेनै पुरानो राख्ने हो भने चेन पनि पुरानो, त्यसलाई बरु सफा गरेर रङसँग लाउने है, वाललाई रङ भन्दा सफा गर्छ। अनि तपाईँले त्यो तेह्रको लट्ठा हाल्नु भयो भने के हुन्छ नि, यो जालीलाई यो जाली साइड फेर्थ्यो, त्यसपछि यता यो अलिकति पुरानो भएर होला यो हल्लियो भनेर हामीले साइडबाट फेरि लट्ठो तान्ने हिसाबले 3 लाख रुपियाँ विनियोजन गरेको, यसलाई फेरि होइन यसलाई अब सबै फेर्नपर्छ भन्ने हिसाबले काम हुँदाहुँदै अहिले रोक्यो। यहाँले पनि देख्नु भएको छ, अब यसलाई अब हामीले मलाई पनि लाग्यो कि यहाँ फलाम राख्ने अनि वेट धान्दैन कि भन्ने लाग्यो, यसलाई संरक्षण गर्नुपर्ने त देखिया छ, अब यसलाई कसरी संरक्षण गर्ने, अब यसलाई दुर्घटनाबाट कसरी बचाउने भन्ने मङ्गला के अरे हाम्रो उसको खुल्ला मञ्चको पनि स्थानान्तरण गर्नको लागि वडाले 15 लाख एउटा कलम, 9 लाख रुपियाँ एउटा कलम, दुई कलम छुट्याएको छ। अहिले त्यो खेल अहिले खेल मैदान साङ्लो भयो भन्ने हिसाबले अहिले भगवती मन्दिरतिर हामीले सार्दैछौँ, अहिले उहाँले त्यो नापेर आइसक्नुभयो। मलाई लाग्छ यो 6 महिनाभित्र हामी सार्छौँ, करिब 23 लाखको निर्माण 23 लाखमा त्यसको अब स्टिमेट कति निस्कन्छ उहाँहरूले निकाल्नुहुन्छ। त्यो स्टिमेट स्टिमेट निस्केपछि अब त्यो भगवतीबाट पारिपट्टि पुरानै स्वरूपमा जाने, पुरानै स्वरूपमा पारिपट्टि पनि अलिकति खोल्न पर्ने भन्नुभयो उहाँहरूले। वारिपट्टिको भने त्यो जुन जित छ नि त्यो जित चाहिँ भगवती मन्दिरतिर जान्छ, थोरै भगवती मन्दिरको हाताभित्र पस्छ होला। अब मलाई लाग्छ म त मन्दिरभन्दा त अब खेल ग्राउन्ड ठुलो हो भन्छु है, मैले हेर्दा चाहिँ सबै ठुलै हो, फेरि पनि मान्छे स्वस्थ भयो भने यो पुलले चाहिँ ऐतिहासिक एउटा महत्त्व बोक्यो भने यसलाई चाहिँ अब मर्मत गरेर पुरानो जुन खालको चाहिँ यो यसमा प्रयोग भएको फलामको लट्ठा छ त्यसको चाहिँ आकार प्रकारलाई विवरण नदिने गरी एउटा चाहिँ अद्वितीय पुलको रूपमा चाहिँ यसलाई विशेष गरी मान्छे आवाजावज गर्नलाई यसलाई सुरक्षित बनाएरै अब हामीसँग भएको बजेट 3 लाख त्यसमा के कति गर्न सकिन्छ त्यसैबाट यसलाई मर्मत गरेर सुरक्षित बनाइन्छ। सबैलाई बोलाएर यसको चाहिँ प्राविधिक क्षमता के हो कसो भनेर बुझ्नको लागि आज हामीले उहाँहरूलाई बोलाएर यो हेरेको छु। मङ्गलको पुल सम्बन्धी यति ऐतिहासिक पुल हो, त्यो पुललाई फाल्ने त्यो पुललाई भट्काउने गर्दाखेरि हाम्रो पुरानो ऐतिहासिक सम्झना मेटिन्छ। 1944 सालमा गलकोटका लालप्रसाद साहु शेरसन साहुले बनाइदिनु भएको पुल हो, झलुङ हो, झलुङ पछि पुल उहाँकै नाति आएर मर्मतबाट पुल बनाइदिनु भयो, त्यस कारण त्यो पुलको संरक्षण गर्नुपर्छ। त्यो पुलमा संरक्षण गर्न कोही नपाई म पनि गर्छु त्यो पुललाई यथावटै कायम गराउन मेरो चाहना छ।
यो पुलको विषयमा जुन जिज्ञासा लिनुभएको छ यसको लागि धेरै धेरै धन्यवाद।